हाइब्रिड स्ट्रक्चर ड्र गर्दाखेरि हामीलाई थाहा हुनु पर्यो हाइब्रिडाइजेसन के हुन्छ। जसको लागि हामी बेन्जिनलाई ड्र गर्ने हो भने कार्बन कन्टेनिङ या अर्ग्यानिक कम्पाउन्ड हामी भन्न सक्छौं। तिनीहरुको हाइब्रिडाइजेसन छुट्याउन धेरै सजिलो छ। यो बेन्जिन रिङ ड्र गरे, यसमा हाम्रो हरेक कार्बनमा एउटा हाइड्रोजन हुन्छ, त्यो हामीलाई थाहा छ। हिजो मैले भनिसके ड्र गर्दाखेरि हाम्रो सानो अलि टेढो ड्र भए पनि टोटल यो कम्प्लिट हेक्सागन हो। यसको हल सबै साइड अल साइड्स इक्वल हुन्छ, बन्ड एंगल इक्वल हुन्छ। अब मानौ म कुनै कार्बनको हेर्ने हो भने, जस्तै यही कार्बनको म हेर्ने हो भने यसमा जुन छ यो एउटा सिंगल बन्ड छ सिग्मा भयो, यतातिर सिंगल बन्ड छ सिग्मा भयो, यो दुईटा बन्ड मध्ये एउटा सिग्मा र एउटा पाई हुन्छ। टोटल सिग्मा तीनवटा छ र लोन पेयर कार्बनमा हामीलाई थाहा छ 0 हुन्छ। लोन पेयर जुन छ 0 हुन्छ। सिग्मा तीनटा छ, हामीले काउन्ट गरिसक्यो। लोन पेयर 0 कार्बनको अर्ग्यानिक कम्पाउन्डमा र सिग्मा बन्ड 3। टोटल सम भनेको हाम्रो टोटल सम भनेको निकाल्ने हो भने 3 आउँछ। यसको मतलब हामीले तीनवटा अर्बिटल्सलाई मिक्स अप गर्नु पर्यो अनि यसबाट हामी थाहा पाउँछौं हरेक कार्बन जुन छ sp2 हाइब्रिडाइज हुन्छ भनेर। अर्को मैले तिमीहरुको एक्जामको कपी चेक गरे, त्यसमा केही सजेसनहरु दिनु थियो मलाई। हाइब्रिडाइजेसन निकाल्दाखेरि जुन नम्बर अफ सिग्मा बन्ड, त्यसपछि नम्बर अफ लोन पेयर, त्यो हेराउनु पर्ने कम्पल्सरी छैन। 2 मार्कमा हेराउनु पर्दैन र यो सर्टकट ट्रिकहरु हो। अब हेराएर गल्ती हुँदैन, तर हामीले त्यहाँनिर हेराइराख्नु पर्दैन। एन्सर क्वेशन गर्दाखेरि जति हामीलाई चाहिन्छ त्यो हिसाबले एन्सर लेख्नु पर्छ। कतिले त मलाई लाग्छ कपी नै पल्टाएर सिधै सार दिएको जस्तो छ, जे पढाएको छ सबै सार दिएको छ। त्यस्तो गर्नु हुँदैन। अर्को सबभन्दा बढी जुन हामीलाई एक्जाममा इफेक्ट गर्छ, जस्तै आइडेन्टिफाई एबीसी छ, यहाँनिर सपोज CH3 CH2 Br नै छ, यसपछि यहाँ समथिङ छ आइडेन्टिफाई ए, यहाँ समथिङ छ आइडेन्टिफाई बी भनेको छ। मैले पहिला पनि भनेको थियो आइडेन्टिफाई गर्दाखेरि यो एन्सर लेख्ने बेलामा यहाँनिर कम्पाउन्ड लेख्छ तल ए कम्पल्सरी राख्नु पर्छ। त्यो ए लाई हटाइदिने होइन। यहाँ XYZ छ भने यसको तल बी राखेर यहाँ कम्पाउन्ड लेख्नु पर्यो। त्यसपछि अर्को स्टेपमा यिनीहरुको नाम IUPAC नेम कन्फर्म लेख्नु पर्छ। बिना नामको त्यो कम्प्लिट हुँदैन। आइडेन्टिफाई भन्नुको मतलब फर्मुला र नाम दुईटै लेख्नु पर्छ। व्हाट ह्यापन्स को क्वेशन गर्दाखेरि कतिले सेन्टेन्स लेखेको छ, रियाक्सन छोडिदिएको छ, त्यो रियाक्सनहरु कम्पल्सरी लेखेको हुनुपर्छ। व्हाट ह्यापन्स को क्वेशनहरु गर्दाखेरि रियाक्सन लेखेको हुनु पर्यो, सेन्टेन्स लेखेको हुनु पर्यो, प्रोडक्टको नाम लेखेको हुनु पर्यो। त्यो कुराहरु सपार्ने है। अब हामी आफ्नो यहाँनिर टपिकमा आउँदाखेरि sp2 हाइब्रिडाइज हुन्छ भन्ने कुरा हामी थाहा पायौं। अब यो कार्बन मात्रै होइन, जति पनि यसमा कार्बन छ सबैको सेम स्ट्रक्चर छ, sp2 नै हुन्छ। sp2 को ज्योमेट्री हेर्ने हो भने हामीलाई थाहा छ यो ट्राइगोनल प्लानर हुन्छ। ट्राइगोनल प्लानर तीनटे लोब sp2 हाइब्रिड हो, sp2 हाइब्रिड हो, sp2 हाइब्रिड हो। अब यसपछि बाँकी के हामीले स्ट्रक्चरमा देखाउनु पर्छ। जहिले पनि स्ट्रक्चर सोध्ने बित्तिकै इलेक्ट्रोनिक कन्फिगरेसनबाट नै स्टार्ट गर्नुपर्छ। कार्बनको म यहाँ इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दै छु 1s2 2s2 2p हाम्रो 2 भयो। टोटल ब्यालेन्स इलेक्ट्रोन 4। यसलाई बक्स फर्ममा लेख्छु, आउटर मोस्टलाई मात्रै। डबल इलेक्ट्रोन सिंगल सिंगल, यो हाम्रो ग्राउन्ड स्टेट इलेक्ट्रोनिक कन्फिगरेसन भयो। अनि मैले के बताउने गरेको छु भने हामीले रटेको जति भ्यालेन्सी, जस्तै कार्बनको भ्यालेन्सी हामीलाई थाहा छ 4 हुन्छ र यहाँनिर हेर्दाखेरि दुईटा मात्रै अनपेयर्ड इलेक्ट्रोन छ। यसको मतलब हाम्रो यो जुन पेयर्ड इलेक्ट्रोन छ त्यो जम्प गराउनु पर्छ, त्यसैले एक्साइटेड स्टेटमा जान्छ, यो यहाँ जान्छ। अब यो एक्साइटेड स्टेट वाला फेरि म इलेक्ट्रोनिक कन्फिगरेसन ड्र गर्छु।
सिंगल भयो, सिंगल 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 भयो। यो भयो हाम्रो एक्साइटेड स्टेट इलेक्ट्रोनिक कन्फिगरेसन। अनि मैले यहाँनिर sp2 हाइब्रिडाइजेसन हुन्छ भनेर रफ गरिसकेको छु। अनि यहाँनिर म देखाउँछु sp2 भनेको एउटा s र दुईटा p, यो यति अर्बिटल मिक्सअप हुन्छ। sp2 हाइब्रिडाइजेसन। इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नको लागि स्ट्रक्चरमा किन कम्पल्सरी भनेको हो भन्दाखेरि, किन यो लेख्नु पर्छ भन्दाखेरि हामीले यसरी लेखिसकेपछि हामी यसबाट यो थाहा पाउँछौं कि यसमा एउटा p अर्बिटल अझै बाँकी छ जसमा इलेक्ट्रोन छ। यो इलेक्ट्रोन नभएको भए हामी यसलाई कन्सिडर गर्नु, सोच्नु त्यसको बारेमा जरुरी थिएन। यो सोच्नु पर्ने जरुरी थिएन, तर यो इलेक्ट्रोन छ त्यसैले छोड्नु भएन यसलाई। अब यहाँ हाम्रो ट्राइगोनल प्लानर यो छ, यो त के हो, तीनटा अर्बिटल्स, एउटा s र दुईटा p मिक्सिङबाट निस्केको, तर एउटा त p बाँकी छ। भन्न खोजेको यो सबैमा एउटा एउटा इलेक्ट्रोन छ, यो सँगसँगै एउटा p अर्बिटल छ। त्यो p अर्बिटलको पोजिसन कस्तो हुन्छ? ट्राइगोनल प्लानर यहाँ हेर, यो डायरीमा मेरो हेर, ट्राइगोनल प्लानर यहाँ एउटा प्लेनमा छ भने p अर्बिटलको एउटा लोब माथि, अर्को लोब तल, यसरी हुनुपर्छ। यति जानिसकेपछि अब हामी यहाँनिर स्ट्रक्चरमा ड्रो गर्छौं। तिमीहरू ध्यान दिएर हेर्ने र पछि एकचोटि प्र्याक्टिस गर्ने। एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट यो स्ट्रक्चर ड्रो गर्नु त त्यस्तो खास छैन, त्यही पनि हामी एकचोटि प्र्याक्टिस गर्ने। प्र्याक्टिस गर्दाखेरि स्ट्रक्चर ड्रो गर्नमा आइडिया आउँछ, हामी अलिक कम्प्लेक्स मोलिकुलर हेर्दाखेरि तर्सिदैनौं। सबभन्दा पहिले यो स्ट्रक्चर ड्रो गर्नको लागि हामी एउटा डटेड लाइन गरेर साइक्लोहेक्सेनको पोजिसन, साइक्लोहेक्सेन रिङ जस्तो स्ट्रक्चर बनाइहाल्छ। यस्तो मैले बनाएँ। यसपछि यो मेरो कर्नर हो जहाँनिर कार्बन हुन्छ। अब यो बेन्जिनमा हुन्छ के, टोटल तीनवटा जुन sp2 हाइब्रिड अर्बिटल छ, दुईटा यो रिङमा जान्छ र एउटा बाहिर रहन्छ। जस्तै एउटालाई मैले यो आधीसम्म यसरी गरे, अर्कोलाई यो छेउमा यसरी गरे, तेस्रोलाई यतातिर गर्छु। तेस्रो गरे, तीनटा। यसै गरी यहाँ पनि गर्छु म। यो गर्दाखेरि अब ओभरल्यापिङ पनि देखाउनु पर्यो। यहाँ म ओभरल्याप गर्दिए, एउटा लोब फेरि यतातिर ड्रो गरे, अर्को लोब अलि बाङ्गो पारेर यहाँ गरे। फेरि यो कार्बनको तीनटा sp2 हाइब्रिड अर्बिटल मध्ये दुईटा जुन छ रिङमा इन्भल्भ भएको छ, एउटातिर बाहिर निस्केको छ। फेरि यो कार्बनको दुईटा रिङमा, एउटा बाहिर। सबै कार्बनको सिमिलर बिहेभियर, सिमिलर तरिकाले डिस्ट्रिब्युटेड छ। सबैमा मैले ड्रो गरिदिए फटाफट, एउटा बताइसकेपछि बाँकी मलाई लाग्छ आरामले हेर्न सकिन्छ। यहाँनिर यो हेर, यो ओभरल्याप रिजन भनेको हाम्रो सिंगल सिंगल सिग्मा बन्ड फर्म भएको भयो। यति पढ्दाखेरि हामीले के बुझ्नु पर्यो भने, 6वटा जुन कार्बन एटम छ त्यो 6 कार्बनको तीनवटा sp हाइब्रिड अर्बिटल मध्ये दुईटा दुईटा गरेर, सबै कार्बनको दुईटा दुईटा गरेर साइक्लोहेक्सेन रिङ बनाउने गर्छ। एउटा sp2 हाइब्रिड अर्बिटल बाहिर छ। यो सबै हाम्रो के हो, sp2 हाइब्रिड अर्बिटल हो। यो sp2 हो, sp2 हो, sp2 हो। अब यसपछि हाम्रो एउटा त p बाँकी छ। मैले के भने, त्यो p परपेन्डिकुलर हुन्छ। अनि p अर्बिटल म यहाँ परपेन्डिकुलर हेराउँछु यसरी। अर्को p यो कार्बनको लागि यसरी हेराए, यो कार्बनको p लाई फेरि परपेन्डिकुलर हेराए। सबै कार्बनमा एउटा एउटा p अर्बिटल छ जसलाई मैले यसरी परपेन्डिकुलर हेराए। ड्रो गर्दाखेरि जहिले पनि हामी हाइब्रिड अर्बिटल भन्दा पातुलो अरु अर्बिटल, एटोमिक अर्बिटलहरु हेराउनु पर्छ। यो हो हाम्रो p अर्बिटल, सबैमा छ।
यसपछि हाम्रो यो p अर्बिटल छ, यहाँनिर एउटा sp2 पनि बाँकी छ, अनि बेन्जिनमा के छ, हाइड्रोजन पनि छ, अनि हरेक sp2 हाइब्रिड अर्बिटलमा एउटा एउटा यो s अर्बिटल अफ हाइड्रोजन गएर ओभरल्याप हुन्छ, जसले सिग्मा बन्ड दिन्छ। सबैमा 6 वटा टोटल s अर्बिटल हाइब्रिडाइज अर्बिटल सँग ओभरल्यापिङ गरेर sp2 हाइब्रिड अर्बिटल सँग हाइड्रोजनको s अर्बिटल 6 वटामा ओभरल्यापिङ गरेर सिग्मा बन्ड फर्म भयो। अब हाम्रो यो जुन पाई बन्ड छ, कहीँबाट स्टार्ट गरे हुन्छ, दुईटा जुन छ p अर्बिटल एडजेसेन्ट कार्बनको साइडवेज ओभरल्यापिङ गर्छ, एडजेसेन्ट एक पछि अर्कोको, यो हाम्रो पाई बन्ड भइहाल्यो। यो के थियो, सिग्मा थियो, यो के थियो, सिग्मा थियो। अब यो एडजेसेन्ट भएपछि अर्को एडजेसेन्ट, एडजेसेन्ट भनेको एक पछि अर्को आफ्नो छेउमा भएको, छिमेकीकोमा भएको, अल्टरनेटलाई हामी यसरी डटेड लाइनले जोड्दिन्छौँ। यो हाम्रो कम्प्लिट स्ट्रक्चर भइहाल्यो। यो फिगर हो हाइब्रिड स्ट्रक्चर अफ बेन्जिन। यो स्ट्रक्चर मैले भर्खर भने इक्जाममा ड्रो गर्न सोध्छ भन्ने त्यस्तो खासै इम्पोर्टेन्ट छैन। अब सिलेबसमा त हामीले बेन्जिनको स्ट्रक्चर पढ्नु छ, त्यसैले मैले ड्रो गरेर बताएँ। तर यसको पछाडिको पर्पस हाम्रो केही इन्ट्रान्स र भेरी सर्ट एन्सर क्वेसन तिमी इजिली गर्न सक भन्ने हिसाबको। तिम्रो इक्जाममा मैले क्वेसन एउटा दिएको थिएँ, हाउ मेनी सिग्मा बन्ड्स आर देयर, र मलाई लाग्छ इथिन या इथाइन मोलिकुल थियो, म बिर्सेको थियो, इथाइन मोलिकुल थियो होला, र तिमीहरूले एन्सर सही लेखेको थियो, म्याक्सिममले सही लेखेको छ 3, तर म्याक्सिममले कसरी बन्ड फर्म भएको छ त्यो लेख्न सकेन। हाउ दैट सिग्मा बन्ड्स आर फर्म्ड भनेको छ, हाउ दैट सिग्मा बन्ड्स आर फर्म। अनि त्यो सिग्मा बन्ड्सहरु कसरी फर्म भएको छ भन्दाखेरि हामीलाई थाहा छ एक्सियल ओभरल्यापिङबाट फर्म हुन्छ, सिग्मा बन्ड जहिले पनि एक्सियल ओभरल्यापिङबाट नै हुन्छ, तर त्यो पार्टिकुलर अर्बिटल्स जो ओभरल्याप भएको छ एक्सियल, त्यसको हामीले नाम लेख्नु पर्ने हुन्छ। यसमा पनि त्यही कुरा म सिकाउन गइरहेको छु। टोटल सिग्मा बन्ड हेर्ने हो भने बेन्जिनमा टोटल सिग्मा बन्ड्स इक्वल्स टु, अब यसमा या यसमा गरेर यसमा गर्छु भने टोटल रिङको 6 वटा सिग्मा बन्ड भयो। रिङमा यो सिंगल सिंगल जति पनि देखाएको छ दुईटा लोब ओभरल्यापिङ, त्यो 6 वटा भयो, र हाइड्रोजनको एस अर्बिटल सँग गरेको 6 वटा भयो। यसको मतलब 12 वटा सिग्मा बन्ड छ। 6 वटा रिङमा, 6 वटाले त रिङ बनेको छ, र एउटा एउटा हाइड्रोजनले बनाएको, टोटल 12 वटा सिग्मा बन्ड। त्यसपछि हाम्रो टोटल पाई बन्ड्स कति छ त, यो 3 छ। अल्टरनेट जुन हाम्रो 3टा छ, फेरि म भन्दैछु माथि र तल डट डट गर्नुको मतलब दुईटा हुँदैन, त्यो एउटै हुन्छ। लोब हाम्रो यसरी साइडवे जाँदाखेरि दुई ठाउँमा ओभरल्यापिङ छ, त्यसैले दुई ठाउँमा डटेड गरेको, टोटल 3 छ। अब यो सिग्मा बन्ड कसरी फर्म भएको छ भन्दाखेरि सबै 12 वटा सिग्मा बन्डको फर्मेसन सेम छैन। हाम्रो एक्सियल ओभरल्यापिङ त छ, तर सबै सेम छैन। कसरी छ, 6 sigma bonds are formed by sp2 axial overlapping। यो कुरा हामीले लेख्नु पर्ने हो। त्यसपछि बाँकी 6 कसरी भएको छ, and 6 sigma bonds are formed by, अब यहाँ यो जुन छ यसलाई हामी sp2 एक्सियल ओभरल्यापिङ भन्छौँ, त्यस्तै यो छ, यो 6 वटा सेम छ। कसरी छ, sp2s एक्सियल ओभरल्यापिङ formed by sp2s एक्सियल ओभरल्यापिङ। हामीलाई यसबाट अब्जेक्टिभमा सोध्दाखेरि धेरै तरिकाले सोध्छ, इभन हाम्रो बोर्ड एक्जाममा यसबाट सोध्न सक्छ भेरी सर्ट एन्सर क्वेशनमा। हाउ मेनी सिग्मा बन्ड्स आर देयर एन्ड हाउ मेनी पाई बन्ड्स आर देयर इन द बेन्जिन भन्छ, त्यसको लागि त सजिलो छ, 12 एन्ड हामी 3 भनिदिन्छ। त्यसपछि
हाउ दोज सिग्मा बन्ड्स आर फर्म, वेदर ऑल दोज सिग्मा बन्ड्स आर इक्विभ्यालेन्ट, यस्तो यस्तो क्वेशन हुन्छ। सबै सिग्मा बन्ड इक्विभ्यालेन्ट छैन, व्हाई? Because 6 are formed by sp2 overlapping and 6 are formed by sp2s overlapping। जब अर्बिटल नै फरक छ भने इक्विभ्यालेन्ट कसरी हुन्छ? यो कुराहरु हामीले ध्यान दिनुपर्छ अब्जेक्टिभ इन्ट्रान्सहरुमा सोध्ने र हाम्रो भेरिस अटेन्सन क्वेशनमा सोध्ने। ल यसको स्क्रिनशट लिया ल, र त्यसपछि यसमा कसैलाई केही भन्नु छ भने फटाफट भन, अदरवाइज हामी अगाडि कन्टिन्यू गर्छौं। बुझ्यो बुझेन त्यसको मेसेज लेख। स्क्रिनशट लिएर कसैको छ भने भन, छैन भने अगाडि प्रोसिड गर्ने हो। गट इट क्लियर? यस्तो केही लेख मेसेज। उपेन्द्र को आयो पाई बन्ड्सलाई पाई बन्ड्सलाई सोध्दैन। पाई बन्ड्स क्लियर छ, त्यसैले त्यो इम्पोर्टेन्समा छैन, तर सोध्दैन भन्न हामीले मिल्दैन, सिधै भनिदिन सक्छ हाउ मेनी पाई बन्ड्स आर देयर इन बेन्जिन भनेर। सीमाको एकचोटि फेरि रमाकान्त हाइब्रिडाइजेसन गरी थाहा लाग्ने फेरि बुझाइदिनु। रमाकान्तको छ हाइब्रिडाइजेसन कसरी थाहा पाउने। ल यहाँ हेरौँ, सबभन्दा पहिला हाइब्रिडाइजेसन थाहा पाउनको लागि यदि हामीले स्ट्रक्चर ड्रो गर्न सक्यो, अर्ग्यानिक केमिस्ट्रीमा यो सजिलो छ। अरे वाह, ब्युटी कुमारीको सिग्मा बन्ड 12 वटा कसरी छ यिनीहरु हेरिहाल।